यदि तपाईं पनि आफ्नो युट्युब च्यानलको लागि लोगो बनाउन चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किनभने आज म तपाईहरुलाई बताउने छु तपाईहरुको आफ्नो युट्युब च्यानलको लोगो आफ्नै मोबाइलबाट सबैभन्दा सजिलो तरिकाले कसरी बनाउने भन्ने बारेमा म तपाईलाई सम्पूर्ण जानकारीको साथ बताउने छु। सुरुवात गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म पनि तपाईहरुले यो केबीजी प्रोडक्सन्स च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाउनुहोस्, किनभने तपाईहरुको सब्स्क्राइब यो च्यानलको लागि अति अमूल्य रहनेछ। ओके फ्रेन्ड्स, सुरुवात गरौँ। सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलमा भएको प्ले स्टोरबाट PicsArt एप्लिकेसन्सलाई इन्स्टल गर्नुहोस् र इन्स्टल गर्ने लिंक भने म तपाईहरुलाई मेरो भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, सोझै तपाईहरु त्यहाँबाट पनि यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। र इन्स्टल गरेपछि यसलाई ओपन गर्नुहोस् र ओपन गरेपछि तपाईले यसको सबैभन्दा तल देख्न सक्नुहुन्छ यहाँ प्लसको बटन, यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ ड्रको अप्सन देखिरहनु भएको छ, ओके यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईहरुले यहाँ क्रिएट न्यू भन्ने अप्सन देखिरहनु भएको छ जहाँ तपाईको प्लस साइन देख्नु भएको छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँबाट तपाईले यसलाई स्लाइड गर्नुहोस् र स्लाइड गरेपछि अब तपाईले यहाँ हैन एउटा कस्टम भन्ने अप्सन देख्न सक्नुहुन्छ। ओके फ्रेन्ड्स, तपाईले यहाँ देखिरहेको यो कस्टममा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ कस्टम साइजमा वाइड र हाइट छ फ्रेन्ड्स। यहाँ अब तपाईले यहाँ 1536 टाइप गर्नुहोस् दुवैमा र त्यसपछि अब तपाईहरुले यहाँ ओके मा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ सबैभन्दा मात्र देखिरहनु भएको छ यो एरोको साइन, यसमा तपाईले क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यो पेज पाउनुहुनेछ र सबैभन्दा फेरि माथिको एरोमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ एडिट इमेज देखिरहनु भएको छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईहरुले यो पेज पाउन सक्नुहुनेछ र अब तपाईहरुले यहाँ चाहिँ आफ्नो युट्युब च्यानलको लोगोको लागि केही हैन वर्डहरु लेख्न पर्ने हुन्छ, त्यही भएर तपाईहरुले यहाँ टेक्स्ट भन्ने अप्सन देखिरहनु भएको छ, यो टेक्स्टमा क्लिक गर्नुहोस् र तपाईहरुले आफ्नो युट्युब च्यानलको लोगोको लागि यहाँ टेक्स्टहरु लेख्नुहोस्। जस्तै मैले केबीजी प्रोडक्सन्सको लागि लोगो बनाउँदै छु, त्यसकारणले म फर्स्टमा यहाँ के लेख्दै छु। यसरी तपाईहरुले आफ्नो वर्ड लेखिसकेपछि अब सबैभन्दा मात्र देखिरहनु भएको यो टिक अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईहरुले यहाँ कलर चुज गर्नको लागि तपाईहरुले यहाँ कलर भन्ने अप्सन देख्दै हुनुहुन्छ, यसमा क्लिक गर्नुहोस् र तपाईहरुले आफूलाई मन पर्ने विभिन्न प्रकारका कलर मध्ये कुनै एउटा कलर चुज गर्नुहोस् र त्यसपछि तपाईको आफ्नो औँलीको सहायताले यसलाई यता ड्र्याग गरेर मिलाएर राख्नुहोस् र त्यसपछि अब तपाईहरुले फेरि अर्को वर्ड लेख्नको लागि यहाँ प्लस बटनमा क्लिक गर्नुहोस् र त्यसपछि फेरि टेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र अब फेरि मैले यहाँ बी भन्ने वर्ड लेख्दै छु र यसरी लेखिसकेपछि फेरि तपाईले यहाँ तलबाट कलर चुज गर्नुहोस्, आफूलाई मन परेको कलर र त्यसपछि फेरि आफ्नो औँलीको सहायताले यसलाई ड्र्याग गरेर मिलाएर राख्नुहोस् र फेरि अर्को वर्ड लेख्न लागि माथि प्लसमा क्लिक गरेर टेक्स्टमा क्लिक गर्नुहोस् र त्यसपछि जस्तै म यहाँ अब केबीजी लेख्दै छु। ओके फ्रेन्ड्स, यसरी लेखिसकेपछि अब तपाईले फेरि कलर चुज गर्नु होला र यसरी फेरि यसमा मिलाएर राख्नुहोस् र त्यसपछि अब तपाईहरुले यहाँ केही स्टाइलिश फन्ट दिनको लागि चाहिँ तपाईले यहाँ तल यो अप्सन्सहरु देख्दै हुनुहुन्छ, यो अप्सन्सहरु मध्येबाट तपाईले अब यहाँ ड्र भन्ने अप्सन देखिरहनु भएको छ, यो ड्रलाई क्लिक गर्नुहोस् र फेरि पनि तपाईले यसको मात्रा देख्न सक्नुहुन्छ, यो ड्र यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ एउटा अप्सन देख्दै हुनुहुन्छ, यो अप्सन्समा क्लिक गरेर आफ्नो कलर चुज गर्नुहोस् र तपाईलाई कुन चाहिँ कलर मन पर्छ त्यो कलर चुज गर्नुहोस् र त्यति गरिसकेपछि फेरि अब तपाईले यहाँ एउटा अप्सन देखिरहनु भएको छ, यो अप्सन्समा क्लिक गर्नुहोस् र तपाईले अब यहाँ माथि देखिएको यो बक्समा क्लिक गर्नुहोस् र त्यसपछि सबैभन्दा तल फिल भन्ने अप्सन देखिरहनु भएको छ, यो फिलमा क्लिक गर्नुहोस् र त्यसपछि यसलाई ओके गरिदिनुहोस् र अब तपाईले यहाँ आफ्नो औँलीको सहायताले यहाँबाट एउटा बक्स बनाउनुहोस् यसरी र यसलाई मिलाएर यहाँ राख्नुहोस् र फेरि पनि अर्को बनाउन लागि तपाईले यहाँ तल देखिरहनु भएको यो कलरको बक्समा क्लिक गरेर अर्को चाहिँ एउटा कलर चुज गरेर फेरि पनि अर्को एउटा बक्स बनाउनु पर्ने हुन्छ र त्यसको लागि तपाईले यहाँबाट आफूले मन परेको कलर छान्नुहोस् र फेरि पनि तपाईले यसको मुनिबाट अर्को एउटा यसरी बक्स बनाउनुहोस् र फ्रेन्ड्स अब तपाईले यो बनाएको बक्सलाई अलिकति स्टाइलिश रूप दिनको लागि चाहिँ तपाईले फेरि पनि यो कलरको बक्समा क्लिक गर्नुहोस् र तपाईले अब चाहिँ यसमा व्हाइट कलर चुज गर्नुहोस् र तपाईले अब यहाँ फेरि आफ्नो औँलीले ड्र्याग गर्नुहोस् र यसलाई छड्के बनाउनुहोस् यहाँबाट र यसलाई फेरि पनि ड्र्याग गरेर यसरी मिलाउनुहोस् र यसको बाहिरपट्टि भागमा क्लिक गर्नुहोस्
र फेरि पनि यतापट्टि पनि तपाईले यसरी नै ड्र्याग गरेर यो बक्स बनाउनुहोस् र यसलाई छड्के बनाएर यहाँ मिलाएर बाहिरपट्टि क्लिक गर्नुहोस् र अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यो केही हदसम्म स्टाइलिश बनिसकेको छ र अब तपाईले यसको सबैभन्दा माथि देखिएको यो टिक भन्ने अप्सनमा क्लिक गरेर ओके गर्नुहोस् र अब मैले यहाँ प्रोडक्सन्स भन्ने वर्ड लेख्न बाँकी छ त्यही भएर म यहाँ टेक्स्टमा क्लिक गर्दैछु र अब म टाइप गर्छु प्रोडक्सन। ओके फ्रेन्ड्स, यसरी टाइप गरिसकेपछि यसलाई अब ओके गर्नुहोस् र सबैभन्दा पहिला यसमा कलर चुज गर्नुहोस्। ओके, आफूलाई मनपर्ने कलर चुज गर्नुहोस्। जस्तै मैले यहाँ एउटा कलर चुज गरेँ र अब तपाईको आफ्नो औँलीको सहायताद्वारा यसमा यहाँ मिलाएर राख्नुहोस्। र फ्रेन्ड्स, अब तपाईले यहाँ मिलाएर राखिसकेपछि चाहिँ अब तपाईले यसको सबैभन्दा माथि यो टिक अप्सन देख्दै हुनुहुन्छ, यो टिक। ओके, तपाईले अब यो टिकमा क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस् र अब हामीले चाहिँ यो लोगोलाई सर्कलमा क्रप गर्नुपर्ने हुन्छ। त्यही भएर अब तपाईले यहाँ सबैभन्दा तल देखिरहनु भएको छ टुल भन्ने अप्सन्स, यो टुलमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँ थर्ड नम्बरमा छ सेप क्रप भनेको छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ सर्कलमा क्लिक गर्नुहोस् र अब तपाईले आफ्नो औँलीको सहायताले यसलाई मिलाएर राख्नुहोस् र त्यसपछि तपाईले माथि देखिराखेको यो अप्सनमा क्लिक गरिदिनुहोस् र फ्रेन्ड्स, अब तपाईले यहाँ सेप भन्ने अप्सन देख्दै हुनुहुन्छ, यो सेपमा क्लिक गर्नुहोस् र अब तपाईहरुले यहाँ माथि देखेको यो एरोमा क्लिक गर्नुहोस् र अब तपाईले यो पेज पाउनुहुनेछ। अब तपाईले यहाँ ग्यालेरीमा क्लिक गर्नुहोस्। ओके फ्रेन्ड्स, अब तपाईहरुको लोगो तपाईहरुको आफ्नो मोबाइलको ग्यालेरीमा सेभ भइसकेको छ। हस् फ्रेन्ड्स, यसरी अब तपाईहरुले आफ्नो मोबाइलबाट सजिलैसँग आफ्नो युट्युब च्यानलको लागि लोगो बनाउन सक्नुहुनेछ। ओके फ्रेन्ड्स, अन्तमा जाँदा अवश्य पनि भिडियोलाई लाइक गरिदिनुहोस् र अहिलेसम्म पनि तपाईहरुले यो केबिजी प्रोडक्सन च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र अन्तमा यही भन्न चाहन्छु, व्यस्त समयको बावजुद पनि तपाईहरुले यो भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद र नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।